हेलो, गुड मॉर्निंग एंड नमस्ते। वेलकम टू माय यूट्यूब चैनल। म सन्चै छु, आएफ हजुरहरु पनि सन्चै हुनुहुन्छ होला। बेबिजन्म सदा चाहिँ म यो गोर्खु चौकबाट अलि अगाडि आइसकेको छु। आज फेरि पनि हजुरहरूलाई बिसिटी ब्लगमा फेरि पनि स्वागत गरेँ र आजको हाम्रो चाहिँ अलिकति भ्यालीभित्रै होइन। आजको चाहिँ हाम्रो सर्ट ब्लग भनेको स्विमिङ गर्नलाई हामी फन पार्कमा जाँदैछौँ। प्रायः है फन पार्क त चिल्ड्रेन पार्क, फन पार्क भनौँ न, त्यो सानो सानो बच्चाहरू खेल्ने र ठुलो ठुलो मान्छेहरूलाई स्विमिङ गर्न पनि मिल्ने खालको एउटा फन पार्क छ होइन। त्यो भ्याली फन पार्क भन्ने ठाउँमा जाँदैछौँ। त्यो चाहिँ भक्तपुरको माथि साँगा जाने बाटोमा पर्छ। हजुरहरूलाई म त्यहाँ कसरी जाने भनेर देखाउँदै जानेछु होइन, हेर्दै गर्नु होला। देख्नु गाइज है, बाइक यो चाहिँ त्यो बाइकभन्दा यो गाइड नै अब स्पोर्टी लाग्दो रहेछ होइन। किनभने त्यसमा मैले राइड गरेको दुई तिन दिन राइड गरेँ, धेरै दिन चलाइसकेँ होइन। तर चलाउँदाखेरि के हुने भने अलि त्यो अर्कै हुने कि अलि यसमा चढ्दाखेरि यो बाइक चलाउँदाखेरि चाहिँ यस्तो स्पोर्टी लुक्स दिने कि, अगाडिबाट हेर्दाखेरि यसो होइन अर्कै लुक्स आइरहेको हुन्छ होइन। कस्तो मजा देखिने के देख्नु भने आज चाहिँ देख्नु सक्नुहुन्छ दाजुमाथि यो कोटेश्वर। हामी अहिले ठ्याक्कै यो कोटेश्वरमा आइपुगेका छौँ। ओके गाइज, हामी अब माथि पुगे, माथि कोटेश्वरको जाममा कटेपछि भेट्छौँ। सो गाइज, अहिले हामी यो सानोथिनी भक्तपुरको सानोथिनी भन्ने ठाउँमा आइपुगेका छौँ। देख्नु सक्नुहुन्छ आज होइन बिदाको दिन भएर पनि आज एकदम गाडी चाहिँ एकदम गर्मी चलिरहेको छ। त्यस्तो अब जाम लाग्छ क्या हो यता। त्यहाँ यहाँ के हुन्छ भने यिनीहरू ठुलो यो बसहरूले चाहिँ एकदम पेलेर लगिरहेको हुन्छ कि, पेलेर कम्पिटिसन चलिरहेको हुन्छ। म अगाडि कि त अगाडि भने जस्तै कम्पिटिसन चलिरहेको हुन्छ गाइड है। देख्नु सक्नुहुन्छ अनि ट्याक्कै यो अगाडिको त्यो ठुलो भवन देखिरहेको छ नि गाई। यो भनेको एउटा त्यो यो राधे राधे हो होइन, राधे राधे ट्रायल सेन्टर। यहाँ गाडीको ट्रायल पनि दिन्छ होइन, यातायात जस्तै यातायात जस्तो होइन, लाइसेन्स दिने अनि ट्रायल लिन सक्ने यता छ। त्यो हो अब अलिकति बाहिर आउँदाखेरि चाहिँ चिसो चाहिँ अलिक चिसो चिसो हुन्छ होइन। कोही मौसम पनि आज यस्तो पानी पर्ला जस्तो छ। त्यही पनि हेर्दै जाउँ अहिले चाहिँ यो ब्यानरहरू लगाएर कस्तो राम्रो देखाएको रहेछ। त्यो भने चाहिँ केकेएफसीको होला सायद। सानो अगाडि पेल्यो भने अर्कोले आइदिएला भन्ने डर, पछाडिदेखि हानिदिन्छ कि यो साइडमा। फेरि स्पिडको लिमिट पनि हुन्छ यसको, यो 50 बढी लान मिल्दैन भन्ने हुन्छ। शनिबारको दिन हो अनि कुदाउनेले कुदाइरहेको हुन्छ होइन, पछाडिदेखि ठुल्दैला भन्ने टेन्सन हुन्छ कि है। त्यो हामी अहिले ठ्याक्कै यो भक्तपुर मेरो आइपुग्नु लागेका छौँ। धेरै भएको थियो है, छैन मैले खास भिडियो बनाएको पनि थिएन, त्यो भिडियो बनाउने टाइम पनि भएको थिएन होइन। भ्याली बाहिर जाने विचार पनि थियो तर धेरै समस्याहरू आए पर्दो रहेछ होइन जिन्दगीमा। त्यही त हो नि, त्यही भएर पनि बाहिर जान पाएन। तर कहिलेकाहीँ यसो भ्यालीभित्रै भयो भने यसो भ्लग चाहिँ बनाइरहेको हुन्छु, हजुरहरूले हेर्नु भएको छ होइन, एकदम खुसी लाग्छ। अनि हजुरहरूले जति हेरिदियो भने होइन त्यति नै भिडियो अझ बनाउनु मन लाग्छ गाइड है। त्यही हो,
अब हामी अर्को चोक आउँछ गाइस है, त्यो अर्को चोकदेखि हामी दाइँतिर गयो भने माथि गुन्डी अनि त्यसै गरेर पाइलट बाबा भन्ने ठाउँमा निस्किन्छ होइन। हामी सिधै अगाडि जान्छौँ, साँगा जाने रुटमा जान्छौँ, त्यो धुलीखेल साँगा बानेपा भन्ने ठाउँमा जान्छौँ होइन। त्यो त्यही रोडको छेउछाउ पर्छ त्यो स्विमिङ पुल फन पार्क त्यही साइडमा पर्छ। यो रोडमा त गाइस एकदम केयरफुल्ली चलाउनु पर्छ किनभने साँगुरो रोड छ होइन, दुईतर्फी गाडी यताउता गरेर हुन्छ, यता एकदम बढी भिडहरू भने नि बढी ट्राफिक जाम हुने ठाउँ हो यो। यहाँबाट धेरै ठाउँ जाँदो रहेछ उता साँगा होइन, त्यति बेला धेरै ठाउँमा जाँदो रहेछ क्या यताबाट, त्यही भएर एकदम बिजी हुन्छ। त्यो हाम्रो पश्चिम सुदूरपश्चिम जाने रोड जस्तै हो यो पनि, त्यति नै बिजी हुन्छ। अब गाडी देख्नु सक्नुहुन्छ हामी एकछिनमा यो कटेपछि होइन, यहाँ पुलिस बिट छ, यो पुलिस बिटदेखि हामी माथि गइसकेपछि अलि यस्तो गाउँ जस्तो लाग्छ। हामी गाउँ टुक्ने बित्तिकै त्यो गाउँ जस्तो लाग्ने, त्यो यति खेतहरू बारीहरू तन्नै हुन्छ होइन। त्यहाँ त्यो साइडबाट हामी माथि गइसकेपछि एकछिनमै आइपुगिहाल्छौँ। वाओ क्या नजारा छ है, यस रोडमा चाहिँ ओभरटेक गर्नु हुँदैन किनभने झप्प गाडी आउँछ अगाडि होइन, खाइ हुँदैन। देख्नु सक्नुहुन्छ गाइस माथि देख्नु सक्नुहुन्छ नि त्यो डाँडो हो, त्यो डाँडो भनेको चाहिँ उयो त्यो साँगा हो होइन। हामी त्यहाँको पनि भ्लग बनाएको छौँ, हेर्नु भएको छैन भने कोही नयाँ हुनुहुन्छ भने हेर्नु होला। अब चाहिँ एकदम चिसो महसुस भयो, हेर त कस्तो मजाको छ, रोपाइ चलिरहेको छ, वाओ हाम्रो गाउँ घरको जस्तो। तल हेऱ्यो भने अझ हेरौँ हेरौँ लाग्छ गाइस है, अझ माथि पनि हेर्नै पर्छ। देख्नु सक्नुहुन्छ गाइस अब हामी एकैछिनमा आइपुग्नु आँट्यौँ। नजिकै हो होइन, यदि हजुरहरू पनि आउनुहुन्छ भने आफ्नो साधन छ भने भइहाल्यो, छैन भने त्यही धुलीखेल जाने बसमा आयो भने पनि एकछिनमा आइपुग्छ। यहाँ पनि भनिरहेको छ क्या हो, कम्पाउन्ड त राम्रै हालेछ, माथिदेखि कम्पाउन्ड हालेको छ, सकेसम्म यहाँ पनि त्यस्तै बन्छ होला हो कि अरू के। जाऊ जाऊ चलेको छैन, कोही मान्छे पनि छैन जस्तो आयो,
बंद भयो भने त खाओ, बन्द छैन होला। यहाँदेखि लेफ्ट लिने गाज है, टक्क यहीँनिर हो, टक्क पार्किङ। हामी कहाँ गरौँ भने a few moments later bole bole chalo swing swing hi bad sarara आज हामी एउटा घुम्न आएका छौँ भन्नु।